कस्तो छ टेस्ट गरिदिनु त लु दामी दामी है यो चाहिँ के रहेछ एउटा चिकन विङ्स मात्रै ड्राई फ्राई हो ड्राई फ्राई चिकन त्यसमा त म पनि एकदम क्रिस्पी र धेरै आइटम्सहरू टेस्ट गरिसक्यो है र अहिले हामी बसिरहेको छौँ यो चाहिँ क्लाउड इन माउन्टेन जुन चाहिँ रेस्टुरेन्ट यहाँ हाम्रो रङ्का भाइले खोलिरहनु भएको छ उहाँले जुन चाहिँ यो रेस्टुरेन्ट खोल्नु भएको छ यो चाहिँ तपाईँको रिभर ओरेन्ज गार्डनको एकदमै जुडिक्सनभित्र परिरहेको छ र यसको छेउमा एकदमै खोला नजिक छ यो एकदमै राम्रो लोकेसनमा भाइले एउटा रेस्टुरेन्ट चाहिँ खोल्नु भएको छ है एकदमै राम्रो खालको तपाईँको एनी टाइम तपाईँको डे टाइममा पनि यता तपाईँको इभिनिङ टाइममा पनि एकदमै सुइटेबल प्लेसेस छ तपाईँहरू यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ जुन सम्माननीय मुख्यमन्त्री साहबको 1 फ्यामिली 1 एन्टरप्रेनरसिप जुन उहाँले जुन एउटा भिजन छ त्यसलाई नै राखेर चाहिँ यो मैले सेटअप गरेको युवाहरूले आफै बेरोजगार युवाहरूले आफै है एउटा रोजगार सिर्जना गरेर है अरूलाई पनि रोजगार दिने यो एउटा भिजनले मैले यो गरेको है र मलाई तपाईँको पहिलादेखि नै होइन मैले तपाईँको धेरै परिश्रम गरेको छु पहिला है होमस्टेतिर मैले कामहरू गरेँ रेस्टुरेन्टतिरहरू पनि मैले है तपाईँको फ्रन्ट डेस्क म्यानेजरको उसमा काम गरेँ र त्यसबाट नै इन्सपायर लिएर है आफूले नै इन्सपायर लिएर चाहिँ तपाईँको यो जुन सेटअप गरेको छु र यो तपाईँको सेटअप गर्नलाई धेरै कठिनाइहरू थियो र यसमा धेरैजनाको सहयोग मैले पाएको छु उहाँहरूबाट र त्यसबाट मैले यो सुरु गरेको र यो चाहिँ मोहितो रहेछ है एकदमै दामी रहेछ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ है अब के खानु आँटेको छौँ हामी चाहिँ यहाँ हामीले अब कोरियन चिकन खानु आँटिरहेछ हो टेस्ट गर्नु त लु हालेर टेस्ट गर्नु नि ए चम्ची ओके लु कस्तो टेस्ट छ हाम्रो भ्युअर्सहरूलाई भनिदिनुहोस् है ल कस्तो लाग्यो दामी स्पाइसी मिठो टेस्ट भित्र रसिलो बोल्नै मन लाग्यो है खानु कन्सन्ट्रेट है अब कतिको के कस्तो एकदमै स्पाइसी एकदम दामी हो कोरियन विङ्स है विङ्स देखाइदिनुहोस् त हो रहेछ पाउनुहुन्छ क्वान्टिटी पनि दामी छ हो हजुर 5 वटा पाउनुहुन्छ 5 वटा पिस एकदमै हुन्छ इन्जोय एकदमै दामी यो अचार चाहिँ के लाउनु भयो यसमा चाहिँ चिल्ली हजुर ओके र यहाँ एकदमै यहाँनिर आइसकेको छ ल हाम्रो केटाहरू अघि हामी पर्खिँदा फाइनली आइपुगेको छ यहाँनिर ल मजा आउँदैछ